हेलो गाइज, आज हामीहरू क्यूबेसिक सुरु गर्न गइरहेको छौँ र यो क्यूबेसिक भिडियोमा म प्लेलिस्ट बनाउँछु र प्लेलिस्टको अनुसार चाहिँ हामी एकदम स्टार्टिङदेखि एन्ड पोइन्टसम्म जुन हाम्रो इक्जाममा आउने टाइपको क्वेसनहरू हुन्छ अथवा हाम्रो बुकहरूमा हुन्छ सिलेबसमा हुन्छ त्यसलाई चाहिँ हामीहरू कभर गर्छौँ र टोटली म एकदम स्टार्टिङ लेभलबाट तपाईँहरूलाई क्यूबेसिक सिकाउन गइरहेको छु है त। र फर्स्ट थिङ क्यूबेसिक हामीहरूले सफ्टवेयर चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरुले स्टार्ट बटनमा गएर वेब ब्राउजरलाई इन्स्टल गर्नुपर्ने हुन्छ अथवा ओपन गर्नुपर्ने हुन्छ। हामी क्रोम ओपन गर्छौं, गुगल क्रोम। ओके, यसरी मैले गुगल क्रोम ओपन गरिसकेपछि यो गुगल क्रोमको विन्डो इन्स्टल हुन्छ र यहाँ तपाई जान सक्नुहुन्छ hide.digital र यो मेरो वेबसाइट पनि हो। यसमा तपाईहरुलाई नोट्सहरु मैले प्रोवाइड गरेको छु। तपाईहरुले चाहिँ यहाँ स्कुल लेभलदेखि लिएर ब्याचलर लेभलसम्मको नोट्सहरु चाहिँ यहाँ भेट्नुहुन्छ है। र इन्ट्रोडक्सन टु क्यूबेसिकमा चाहिँ मैले यहाँ गए र यहाँ एउटा लिंक राखिदिएको छु सफ्टवेयर डाउनलोड गर्नको लागि। यो मेरो गुगल ड्राइभमा छ र यहाँ गएर यसलाई मैले के गर्छु, डाउनलोड गर्छु र यहाँ डाउनलोड अप्सन छ, यसलाई मैले डाउनलोड गरेँ। ओके, अथवा यहाँ पनि डाउनलोड अप्सन भेटिरहेको छ, यसलाई मैले यहाँ डाउनलोड गर्छु। ओके, यसलाई डेन्जरस भन्छ, यसमा केही पनि छैन, डाउनलोड एनीवे गर्नुहोस्। र मेरो यहाँ माथि डाउनलोड स्टार्ट भइसकेको छ र यो सकि पनि सक्यो राइट। र यसलाई मैले चाहिँ यहाँ क्लिक गर्छु र यसले यस्तो सोध्छ, म अभियसली यस गर्छु र यसलाई इन्स्टल गरे भने यो मेरो सफ्टवेयर चाहिँ इन्स्टल हुन्छ। र तपाईहरुले यसमा चाहिँ यस्तो केही नोटिफिकेसन आउँदैन। मेरोमा अहिले किन आयो भन्दा पहिले मैले इन्स्टल गरिरहेको छु र त्यहाँ मेरो फाइलहरु पनि सेभ छ, त्यही भएर म यसलाई यस टु अल गर्दिन, क्यान्सल गरेर छोडिदिन्छु। तर तपाईहरुले यस्तो के आयो भने यस टु अल गर्नु होला है त। ल, यसलाई मैले क्यान्सल गरिदिएँ। र यदि तपाईहरुले यो डाउनलोड यहाँ भेटिएन भने तपाईहरुको माई कम्प्युटरमा गएर दिस पीसी लेख्नुभयो भने डाउनलोड भन्नेमा यहाँ तपाईहरुले चाहिँ QBASIC भनेर फाइल पनि देख्नुहुन्छ है। यसलाई तपाईहरुले ओपन गर्नुभयो भने अगेन त्यही इन्स्टलेसन्स आउँछ र यसलाई इन्स्टल गर्नुभयो भने अनि अटोमेटिकली यो आइहाल्छ। त्यसपछि यो कहाँ बस्छ भन्दा चाहिँ तपाईहरुको सी ड्राइभमा इन्स्टल भइसक्यो भने QBASIC भन्ने फोल्डर भित्र हुन्छ र QBASIC पछि हामी QBASIC मा गएर यसलाई क्लिक गर्छौं र यो हाम्रो सफ्टवेयर खुल्छ। यसरी एकछिन वेट गर्नु होला र यो ब्लू कलरको स्क्रिन आउँछ र यो स्क्रिन आइसकेपछि किबोर्डबाट ESC बटन, एस्केप बटन चाहिँ प्रेस गर्नु होला। म तपाईहरुलाई एस्केप बटन पनि देखाइहाल्छु किनकि एकदम बेसिक लेभलमा छ र म सबै कुराहरु तपाईहरुलाई देखाउन गइरहेको छु। र यो बटन किबोर्डमा एस्केप भन्ने बटन चाहिँ यहाँ प्रेस गर्नु होला र मैले एस्केप भन्ने बटन दबाएँ। ओके, हेर्न सक्नुहुन्छ यो हट्छ। अब नेक्स्ट प्रोग्राममा, अब नेक्स्ट भिडियोमा चाहिँ हामीहरुले एउटा सिम्पल केही भिडियो बनाउँछौं जुन चाहिँ म छिटै नै अपलोड गर्नेछु। र यति चाहिँ तपाईहरुले गर्नु होला र केही प्रब्लम आयो भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला गाइज। र अभियसली मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू भेरी मच।